Welcome back to a new video from Conceptual Biology with Prince Rai. So in this video lecture, we're going to talk about the transcription in general. So basically, this is the part one video in which we're going to talk about the transcription in prokaryotes basically. And in the upcoming part two video lecture, we're going to talk about the transcription process in eukaryotes. So without any delay, let's start. So transcription भनेको के हो अगाडि त्यो कुरा बुझौँ है त Transcription is the process of copying genetic information from one strand of DNA into RNA. A point to be noted here is one strand of DNA. अब जब म DNA को कुरा गर्छु DNA को कुरा गर्ने बित्तिकै यसरी हामी DNA बनाउँछौँ भने DNA को दुईटा स्ट्रान्ड हुन्छ अथवा इट इज डबल स्ट्रान्डेड सो DNA डबल स्ट्रान्डेड हुँदा हुँदै पनि कुनै पनि एउटा स्ट्रान्ड चाहिँ तपाईको कपी भइकन त्यहाँबाट हामीले RNA निकाल्न सक्छौँ भने दिस प्रोसेस इज बेटर नोन एज ट्रान्सक्रिप्सन सो फ्रान्सिस क्रिक भन्ने एकजना साइन्टिस्ट थिए उहाँले चाहिँ सेन्ट्रल डोगमा अफ मोलिकुलर बायोलोजी दिनुभएको थियो एन्ड इट इज भेरी मच इम्पोर्टेन्ट फर 10 मार्क्स एन्ड फर सर्ट क्वेसन एन्सर एन्ड फर भेरी सर्ट क्वेसन एन्सर अल्सो इन केस अफ बिएससी थर्ड इयर जियोलोजी उहाँले के भन्नुभएको छ भने यो थ्योरी अनुसार डिएनएबाट आरएनए बन्छ र आरएनएबाट प्रोटिन बन्छ डिएनएबाट आरएनए बन्ने प्रोसेसलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ भने आरएनएबाट प्रोटिन सिन्थेसिस हुने प्रोसेसलाई ट्रान्सलेसन भन्छौँ डिएनएबाट आरएनए जुन ट्रान्सक्रिप्सन प्रोसेसद्वारा बनिरहेको छ त्यसलाई फेसिलिटेट गर्ने एउटा इन्जाइम हुन्छ विच इज नन अदर देन दि आरएनए polymerase okay अब a question may arise in your mind मैले के भने माथि एउटा स्ट्रान्ड अफ डिएनए ले मात्र के बनाउँछ त आरएनए ले आरएनए बनाउँछ नाउ द क्वेशन इज व्हाई जस्ट one strand of the DNA gets copied to make the RNA why not the both strands get involved in that transcription process so यसको दुईटा रिजनमा आन्सर म तपाईहरुलाई दिन्छु तर अहिले दिदिन अगाडि हामी कसरी हुँदै रहेछ के कुरा हुँदै रहेछ त्यो कुरा अलिकति बुझौं अनि त्यसपछि माथि दुईटा रिजन जुन छ म तपाईहरुलाई त्यसको आन्सर दिनेछु ओके जब हामी डिएनए को कुरा गर्छौं डिएनए डबल स्ट्रान्डेड हो सो दिस वान इज द फर्स्ट स्ट्रान्ड एन्ड दिस वान इज द सेकेन्ड स्ट्रान्ड ओके सो फर्स्ट स्ट्रान्डको तपाईले पोल्यारिटी हेर्न सक्नुहुन्छ 3 प्राइम टु 5 प्राइम छ र ठ्याक्कै यसकै रिभर्स पोल्यारिटी चाहिँ कहाँ छ त तपाईको सेकेन्ड तपाईको स्ट्रान्डमा छ दैट इज 5 प्राइम टु 3 प्राइम सो यसलाई हामी के कन्सिडर गर्छौं त एन्टी पोल्यारिटी अफ डिएनए कन्सिडर गर्छौं ल अब यो भन्दा अगाडि अलिकति हामीले नाइट्रोजनस बेसको कन्सेप्ट पनि बुझौं नाइट्रोजनस बेस हामीसँग दुई प्रकारको हुन्छ एउटा प्युरिन हुन्छ अर्को पाइरिमाइडिन हुन्छ प्युरिन भित्र हामी एडेनाइन र गुआनाइनलाई राख्छौं भने पाइरिमाइडिन भित्र हामी थाइमिन इन केस अफ डिएनए यदि आरएनए को कुरा गर्दैछौं भने त्यति बेला युरासिल भन्ने र अर्को भनेको तपाईको के हो साइटोसिन हो अब के भइदिन्छ भने नाइट्रोजिनस बेसहरू तपाईको सेकेन्ड अनि त्यसैगरी फर्स्ट स्ट्रान्ड अफ डिएनए मा प्रेजेन्ट हुन्छ डबल स्ट्रान्डेड भएछ त तल माथि दुवै स्ट्रान्डमा प्रेजेन्ट हुने भए सो यसरी नाइट्रोजिनस बेसहरूको एरेन्जमेन्ट हुन्छ कि एडेनाइनसँग थाइमिनको कनेक्सन भएको हुन्छ जसलाई हामी कम्प्लिमेन्ट्री नाइट्रोजिनस बेस सिक्वेन्स भन्छौं र गुआनाइनसँग तपाईको के हुन्छ साइटोसिनको कम्प्लिमेन्ट्री सिक्वेन्स एड भएर बसेको हुन्छ यदि एडेनाइनसँग थाइमिन कनेक्सन भएर बसेको छ भने त्यो डिएनए को कुरा गर्दैछौं तर एडेनाइनसँग युरासिल कनेक्सन भएर बसिरहेको छ भने त्यो हामी आरएनए को कुरा गर्दैछौं सो दिस इज द मेजर कन्सेप्ट दैट यु नीड टु नो अब माथि तर्फ फेरि पनि लागौ अब जब हामी दुईटा पोल्यारिटी भएको एन्टी पोल्यारिटी भएको डिएनए स्ट्रान्ड फर्स्टमा हेरौं र डिएनए स्ट्रान्ड सेकेन्डमा हेरौं अब जुन तपाईको यहाँ के छ त एडेनाइनसँग के छ तपाईको कम्प्लिमेन्ट्री बेस सिक्वेन्स के छ थाइमिन छ फेरि थाइमिनसँग के छ एडेनाइन छ अनि फेरि गुआनाइनसँग के छ साइटोसिन छ यो तरिकाले तपाईको के हुँदै रहेछ त कम्प्लिमेन्ट्री सिक्वेन्समा यसरी तपाईहरुको नाइट्रोजिनस बेसहरुको एरेन्जमेन्ट हुँदै रहेछ अब यो तरिकाले तपाईको यदि यही डिएनए ट्रान्सक्रिप्सन प्रोसेसमा जानु पर्यो भने त त्यहाँ पक्कै पनि एमआरएनए को फर्मेसन हुनु पर्यो जेनरली आरएनए बाट बन्ने भनेको स्पेसिफिक टाइप अफ आरएनए बन्छ फर्स्टमा जसलाई हामी मेसेन्जर आरएनए भन्छौं ओके सर्टकटमा मैले अघि भर्खरै एमआरएनए भने है यसलाई हामी के भन्छौं त मेसेन्जर आरएनए भन्छौं मेसेन्जर आरएनए ल अब यो मेसेन्जर आरएनए भन्दाखेरि अघि मैले जुन भनेको थिएँ डिएनए बाट ट्रान्सक्रिप्सन गर्दाखेरि एउटा इन्जाइमको ठुलो रोल हुन्छ जसलाई हामी के भन्छौं त आरएनए पोलिमरेज भन्छौं है आरएनए पोलिमरेज र जुन मैले तपाईहरुलाई यहाँ स्माइल एउटा फेस बनाइ देखाएको छु इट इज नन अदर देन दि आरएनए पोलिमरेज अब तपाईको के हुन्छ भने आरएनए पोलिमरेज तपाईको कहाँ एन्टर गर्छ अब यहाँ एन्टर गर्छ डिएनए मा र डिएनए मा एन्टर गरिसकेपछि यो तपाईको आरएनए पोलिमरेज इन्जाइमको प्रेजेन्समा अब यहाँ एमआरएनए जुन फर्मेसन हुन्छ यसले के गर्न थाल्छ भने तपाईको यहाँ
यहाँ पनि कम्प्लिमेन्ट्री सिक्वेन्सहरु बनाउन थाल्छ अब कम्प्लिमेन्ट्री सिक्वेन्स बनाउँदाखेरि यो आई को लागि के बनाउँछ त्यो कुरा हेरौँ त यो डीएनए स्ट्रान्ड फर्स्ट को लागि कम्प्लिमेन्ट्री सिक्वेन्स के बनाउँछ अब ए को लागि के बनाउँछ होला पक्कै यु बनाउँछ अब यहाँ झुक्किनु भएन ए को लागि तपाईलाई लाग्ला टी बनाउँछ तर वी आर टकिङ अबाउट दी आरएनए किनभने अब त यहाँ त एमआरएनए को फर्मेसन हुन लागिरहेको छ सो ए को कम्प्लिमेन्ट्री सिक्वेन्स के भयो युरासिल भयो टी को के हुन्छ ए नै हुन्छ हो जी को के हुन्छ सी अनि त्यसैगरी टी को के हुन्छ ए सी को जी ए को यु जी को सी टी को फेरि ए अब फेरि पनि तपाईको डीएनए सेकेन्ड स्ट्रान्डमा पनि सपोज एमआरएनए को फर्मेसन हुन्छ भने यहाँबाट के निस्किन्छ होला तपाईको टी को के हुन्छ ए अनि ए को के हुन्छ यु फेरि सी को जी ए को यु नै लेखौं है नझुकिने ल जी को सी टी को ए अनि सी को जी अनि ए को यु सो यो तरिकाले जब हामी हेर्छौं यो भनेको तपाईको के भयो त एमआरएनए आई लेख्दियौ किनभने डीएनए फर्स्ट स्ट्रान्डबाट बनाएका छौं डीएनए फर्स्ट स्ट्रान्डबाट बनाएकोलाई हामी के भनौं एमआरएनए आई भनौं त्यसैगरी सेकेन्ड स्ट्रान्डबाट बनेकोलाई हामी के भनौं एमआरएनए सेकेन्ड भनौं हो अब हेर्नुस् त ब्राउन कलरले जुन मैले तपाईलाई लेखेको छु यही तरिकाले जुन माथि बनेको छ दुईटा स्ट्रान्ड अफ एमआरएनए हामीले यहाँ तल बनाएका छौं ल हेर्नुस् त एमआरएनए फर्स्टबाट बनेको यो डीएनए फर्स्ट स्ट्रान्डबाट बनेको एमआरएनए फर्स्ट यो र एमआरएनए सेकेन्ड भनेको तपाईको यो अब जब हामीलाई हेर्छौं नि के भइदिन्छ भने दुईटा पोसिबिलिटी हुन्छ अब जब तपाईले ध्यानसँग एमआरएनए फर्स्ट र एमआरएनए सेकेन्ड हेर्नुहुन्छ यहाँ यु छ हो अनि त्यसपछि यहाँ ए छ फेरि ए यहाँ छ फेरि यु यहाँ छ यसरी सी माथि छ जी यहाँ छ यसरी हेर्छौं भने त यहाँ पनि के रहेछ त यो दुईटा एमआरएनए फर्स्ट र सेकेन्ड बीचमा पनि यिनीहरु पनि कम्प्लिमेन्ट्री सिक्वेन्समा एरेन्ज्ड भएको रहेछ यसरी कम्प्लिमेन्ट्री सिक्वेन्समा एरेन्ज हुन्छ भने यो दुईटा जोडिन सक्ने चान्स हुन्छ यो दुईटा एमआरएनए हरु जोडिन सक्ने चान्स हुन्छ जसले गर्दाखेरि आरएनए पनि अब के हुने चान्स भयो हायर पोसिबिलिटी डबल स्ट्रान्डेड हुन सक्ने चान्स भयो सुन्नुस् है डबल स्ट्रान्डेड हुन सक्ने चान्स भयो किन डबल स्ट्रान्डेड हुन सक्ने चान्स भएको त एमआरएनए आई को कम्प्लिमेन्ट्री सिक्वेन्स एमआरएनए सेकेन्डमा छ र यसरी कम्प्लिमेन्ट्री सिक्वेन्स हुनाले के हुन सक्छन् त यो दुईटा स्ट्रान्डहरु एट्याच हुन सक्छ जसले गर्दाखेरि आरएनए नै अब कस्तो टाइपको बन्न सक्छ डबल स्ट्रान्डेड बन्न सक्छ र हामीले सानो क्लासदेखि नै एउटा कुरा पढ्दै आइरहेका छौं भने आरएनए नेभर क्यान बी डबल स्ट्रान्डेड आरएनए भनेको अलवेज सिंगल स्ट्रान्डेड हो किनभने तपाईको सेन्ट्रल डोगमा अफ मोलिकुलर बायोलोजीले नि त्यही कुरा भन्छ आरएनए इज अलवेज सिंगल स्ट्रान्डेड यसरी हामीले यो पोसिबललाई हेर्ने हो भने यहाँबाट तपाईको के भइरहेछ सिंगल स्ट्रान्डेड जुन बन्नु पर्ने त्यो नबनिकन कस्तो बनिरहेको छ डबल स्ट्रान्डेड आरएनए बनिरहेको छ फर्स्ट कन्डिसन यो फर्स्ट कन्डिसन भयो अब तपाईको के हुन्छ भने तपाईको एकचोटी हेरौं जस्तै मानिलियो यो एमआरएनए फर्स्ट र एमआरएनए सेकेन्ड अब टाँसिएन रे दे डोन्ट कम क्लोज टु इच अदर टाँसिएन भने पनि जस्तै एमआरएनए फर्स्टले अब के गर्छ ट्रान्सलेसन प्रोसेसबाट प्रोटिन आई निकाल्छ हो प्रोटिन फर्स्ट निकाल्छ त्यसैगरी एमआरएनए सेकेन्डले पनि ट्रान्सलेसन प्रोसेसबाट के निकाल्छ प्रोटिन सेकेन्ड निकाल्छ अब तपाईको एउटा बुझिराख्नु जेनेटिक इन्फर्मेसन टेक्नोलोजी मेसिनरी भन्ने एउटा तपाईको मोलिकुलर बायोलोजीमा पढ्नुहुन्छ जीआईटीएम भन्छौं यसले के भन्छ भने एउटा डीएनए बाट one molecule of DNA only can give one molecule of RNA है one molecule of RNA in the same way one molecule of RNA can synthesis just a single protein एउटा मात्र प्रोटिन तपाईको एउटा मोलिकुल अफ आरएनए बाट बन्नु पर्छ भन्छ अब जब हामीले फर्स्ट केसमा त के गर्यौ एमआरएनए फर्स्ट र एमआरएनए सेकेन्ड टाँसिदाखेरि त्यहाँबाट सिंगल नभइकन डबल स्ट्रान्डेड आरएनए बन्यो जुन के को अगेन्स्ट छ त तपाईको सेन्ट्रल डोगमाको अगेन्स्ट छ यो पोसिबल छैन भन्ने कुरा गर्यौ र अब हामीले सेकेन्ड केसमा यदि टाँसिएन भनेर कुरा गर्छौं भने एमआरएनए फर्स्टले प्रोटिन आई बनाउन सक्ने भयो एमआरएनए सेकेन्डले प्रोटिन सेकेन्ड बनाउन सक्ने भयो जसले गर्दाखेरि हामीसँग टोटल नम्बर अफ प्रोटिन कतिवटा भयो दुईटा भइदियो बट यो जेनेटिक इन्फर्मेसन अनि जुन यो मैले भनेको छु मेसिनरी ट्रान्सफर मेसिनरीको अनुसार त तपाईको एउटा मात्र प्रोटिन बन्नुपर्छ भनेको छु तर यो कन्डिसनमा कतिवटा प्रोटिन भयो दुईटा प्रोटिन सो यो जीआई टीएम को रुल अनुसार यसले के गरेको छ भाइलेट गरेको छ त्यो रुललाई एप्लाई गरेको छैन त्यही भएर यो कन्डिसनमा पनि हामीले के गर्न सक्दैनौ त यो तरिकाले हामी के गर्न सक्दैनौ यो एमआरएनए सेकेन्ड र एमआरएनए फर्स्टबाट दुईटा प्रोटिन बनाउन मिल्दो रहेछ भनेर कन्सिडर गर्न सक्दैनौ सो यहाँ तपाईले बुझिसक्नु भएको छ दुईटै कन्डिसन फेल खाएको छ एमआरएनए फर्स्ट जुन डीएनए फर्स्ट स्ट्रान्डबाट बनेको छ र एमआरएनए सेकेन्ड जुन सेकेन्ड स्ट्रान्ड अफ डीएनए बाट बनेको छ यो तरिकाले एमआरएनए को फर्मेसन दुईटा हुँदाखेरि यो तरिकाको दुईटा कन्डिसनमा पनि दुईटै समस्या देखिदो रहेछ एउटा चाहिँ सेन्ट्रल डोगमा अफ मोलिकुलर बायोलोजीको अगेन्स्टमा जान्छ एउटा चाहिँ जीआईटीएम को अगेन्स्टमा जान्छ त्यही भएर हामीले अघि कुरा गर्यौ नि जुन
यो तपाईको यतापट्टि मैले जुन माथिको रिजन भनेको थिएँ यो रिजन के रहेछ त एउटा तपाईको GITM रुल अनुसार अगेन्स्ट गयो अर्को तपाईको सेन्ट्रल डोग्मा अफ मोलिकुलर बायोलोजी CDMB लेखेँ मैले सर्टकट युज नगर्नु तपाईहरुले चाहिँ यो CDMB र GITM को रुलको अगेन्स्ट गएको हुनाले यदि हामीले दुईटै स्ट्रान्डबाट बनाउन खोज्छौं भने यो दुईटा मोलिकुलर बायोलोजीको जुन रुल अथवा ल छ यसको अगेन्स्टमा गएको हुनाले हामी त्यहाँबाट के गर्न सक्दैनौं त दुईटै स्ट्यान्ड अफ DNA बाट हामी mRNA को फर्मेसन गर्न सक्दैनौं अब तपाईलाई लागिरहेको होला यदि दुईटैबाट फर्मेसन गर्न सकिदैन भने कुन स्ट्रान्ड लिने त अब I स्ट्रान्ड लिने कि II लिने त्यो कुरा थाहा हुनु पर्यो हामीलाई हो I स्ट्रान्ड लिने कि II स्ट्रान्ड लिने यदि हामी यो दुईटै स्ट्रान्डबाट mRNA फर्स्ट र mRNA सेकेन्ड बनाउँदै छौं भने त त्यसले यो रुल अनुसार रुललाई भाइलेट गरेको हुनाले हामी त्यहाँबाट केही पनि फर्मेसन गर्न सक्दैन रहेछ तर अब हामीले लिने बेला DNA को फर्स्ट स्ट्रान्ड लिने कि DNA को सेकेन्ड स्ट्रान्ड लिने त्यो कुरा अब हामी गर्नेछौं ओके सो अब त्यो कुरा गर्दाखेरि यहाँ हेरौँ है त अब इन्जाइम जुन मैले तपाईहरुलाई भनिसकेको छु इन्जाइम दैट इज इन्भल्भड इन द ट्रान्सक्रिप्सन प्रोसेस इज नन अदर देन द RNA पोलिमरेज र यो RNA पोलिमरेज को एक्सन एक्टिभिटी केमा डिपेन्डेन्ट हुन्छ DNA मा सो इट इज बेटर नेम्ड एज DNA डिपेन्डेन्ट RNA पोलिमरेज ओके So full लेख्दाखेरि तपाईले के लेख्ने the enzyme that is active during the transcription process is none other than the DNA dependent RNA polymerase. अब next point to be noted यो enzyme जुन छ यो enzyme को एउटा condition छ and that condition is given here okay यो enzyme ले के भन्छ भने RNA polymerase एउटा यस्तो स्माइली फेस अहिले म बनाउँछु यो RNA polymerase हो यसले के भन्छ भने म कुन तरिकाले एक्टिभ हुन्छु भने म mRNA फर्मेसन त गर्छु तर mRNA फर्मेसन गर्दाखेरि सधैँ म 5 प्राइम टु 3 प्राइम एन्डमा गर्छु भन्छ अब mRNA को सिन्थेसिस तपाईको अथवा फर्मेसन 5 प्राइम टु 3 प्राइममा भइरहेको छ भने त DNA को कुन स्ट्रान्ड लिनु पर्यो हामीले पक्कै पनि 3 प्राइम टु 5 प्राइम लिनु पर्यो किनभने एन्टी पोलारिटी त त्यहाँ हुनु पर्यो सो दिस इज द पोइन्ट टु बी नोटेड ओके mRNA फर्मेसन अलवेज takes place from 5 prime into 3 prime end where the DNA strand that should be taken is 3 prime to 5 prime अब जब हामी ट्रान्सक्रिप्सन युनिट को कुरा गर्छौं DNA मा DNA को यो डबल स्ट्रान्डेडै बनाइरहेको छ अब सबै DNA को सेगमेन्ट जुन छ स्पेसिफिक सेगमेन्टले मात्र के गर्छ तपाईको ट्रान्सक्रिप्सनमा रोल खेल्छ जस्तै यो DNA भयो भने जस्तै इफ दिस इज अ DNA यो DNA को हरेक पोर्सनहरु ट्रान्सक्रिप्सन भएर त्यहाँबाट RNA फर्मेसन हुन्छ भन्ने छैन सो एउटा ट्रान्सक्रिप्सन युनिट मैले तपाईहरुलाई यहाँ बनाइदिएको छु एउटा 3 प्राइम देखि 5 प्राइम सम्म छ एउटा 5 प्राइम देखि 3 प्राइम सम्म छ अब बेसिकली मैले के भने यो S जुन लेखेको छ यो S लेखेको पोर्सन जुन छ यो S लेखेको पोर्सन एकछिनको लागि मानिलियौ के छ तपाईको स्ट्रक्चरल जिनको पोर्सन छ रे है त S लेखेको पोर्सन के हो रे स्ट्रक्चरल जिनको पोर्सन हो रे सो दिस इज द पोर्सन okay this is the segment of DNA which goes for transcription process जस्तै यो जुन तपाईले इन्टायर लेन्थ अफ DNA देखिराख्नु भएको छ यो इन्टायर लेन्थ अफ DNA सबै ट्रान्सक्रिप्सनमा जादैन कि तपाईको जुन स्ट्रक्चरल जिन भनेर मैले भनेको छु S ले डिटरमाइन गरेको छु जस्ट दिस पोर्सन of DNA or this segment of DNA only goes for transcription process है त स्ट्रक्चरल जिन भनेको त्यो अर्को छ प्रोमोटर रिजन भनेको जहाँबाट अब के भइराको छ त तपाईको ट्रान्सक्रिप्सन प्रोसेस सुरु भइराको छ इनिसिएसन भइराको छ त्यो पोर्सनले हामी के भन्ने प्रोमोटर रिजन अफ द ट्रान्सक्रिप्सन युनिट भन्ने and the next third one is the terminator region where the transcription process terminates or ends जुन ठाउँमा गएर प्रोसेस इन्ड हुन्छ ट्रान्सक्रिप्सनको त्यसलाई हामी के भन्ने टर्मिनेटर रिजन भन्ने सो स्ट्रक्चरल जिन भनेको जहाँ ट्रान्सक्रिप्सन के भइराछ DNA को सेगमेन्ट जहाँ ट्रान्सक्रिप्सन सिम्पली प्रोसेस क्यारी आउट भइराको छ एन्ड प्रोमोटर रिजन भनेको जहाँ तपाईको के छ त इनिशिएट हुन लागिरहेको छ ट्रान्सक्रिप्सन प्रोसेस एन्ड टर्मिनेटर रिजन इज जहाँ तपाईको के हुन्छ त अब गएर ट्रान्सक्रिप्सन प्रोसेसको इन्डिङ हुन्छ सो दिज आर सम टर्म्स दैट यु नीड टु नो अब हामी तल एकचोटी हेरौँ है त अब हामी कुरा गरौँ जुन यो 3 प्राइम टु 5 प्राइम अब माथिको एउटा भनेको पोइन्ट चाहिँ याद राख्ने ल mRNA फर्मेसन सधैँ कहाँ हुन्छ रे 5 प्राइम टु 3 प्राइम त्यही भएर हामीले DNA स्ट्रान्ड लिँदाखेरि कुन स्ट्रान्ड लिने भने सधैँ 3 प्राइम टु 5 प्राइम दिस इज द मेजर कन्सेप्ट अब मलाई एउटा कुरा भन्नुस् ल 3 प्राइम टु 5 प्राइम हामीले लिन्छौँ भने जब हामी यो तल DNA स्ट्रान्डलाई हेर्छौँ 3 प्राइम टु 5 प्राइम भनेको कुन हो टेम्प्लेट DNA स्ट्रान्ड हो कि कोडिङ DNA स्ट्रान्ड हो पक्कै पनि टेम्प्लेट DNA स्ट्रान्ड हो सो हामीले के गर्छौँ त mRNA फर्मेसन गर्दाखेरि सधैँ 3 प्राइम टु 5 प्राइमलाई लिन्छौँ 5 प्राइम टु 3 प्राइमलाई लिँदैनौँ त्यही भएर हामीले याद गर्नुपर्ने कुरा के छ भने हामीले सधैँ mRNA फर्मेसन गर्दाखेरि हाम्रो जुन RNA पोलिमरेज एक्टिभ भएर आउँछ त्यो RNA पोलिमरेज एक्टिभ भएर आउने चाहिँ हामीले यतातिर
mRNA को फर्मेसन गर्नु पर्यो तर यता तलतिर हामीले mRNA को फर्मेसन गर्न पाउँदैनौं किनभने mRNA फर्मेसन सधैं 5 प्राइम इन्टु 3 प्राइम इन्ड हुन्छ भनेर माथि हामीले कुरा गरिसकेका छौं ओके अब के भइदिन्छ भने जुन तपाईको RNA पोलिमरेज छ DNA डिपेन्डेन्ट RNA पोलिमरेज यहाँ छ अब यसले एकैचोटी तपाईको इनिशिएट गर्न सक्दैन प्रोसेस त्यही भएर यो केसँग जोडिन्छ भने एउटा फ्याक्टर सँग जोडिन्छ व्हिच इज नन अदर देन द सिग्मा फ्याक्टर यसलाई हामी सिग्मा फ्याक्टर भन्छौं ओके सिग्मा फ्याक्टर सँग अब तपाईको के हुन्छ आरएनए पोलिमरेजको कम्बाइन हुन्छ र जब यो दुईटा कम्बाइन भएर यता अब डीएनए को पोर्सनमा छिर्छन् अब यहाँ के गर्छन् त यिनीहरुले अब प्रोमोटर रिजनमा गएर हेर्नुस् है प्रोमोटर रिजनमा पुग्यो अब यो दुईटा प्रोमोटर रिजनमा पुगिसके पछाडी यो जुन सिग्मा फ्याक्टर छ यो बिस्तारी हराउँदै जान्छ र अब आरएनए पोलिमरेजले के गर्न थाल्छ तपाईको स्ट्रक्चरल जिनको पोर्सनमा सपोज दिस मच इज द स्ट्रक्चरल जिन भनौं यो स्ट्रक्चरल जिनको पोर्सनमा गएर अब के गर्न थाल्छ एक्ट गर्न थाल्छ अब स्ट्रक्चरल जिनको पोर्सनमा गएर एक्ट गर्न थालिसके पछाडी त यहाँबाट यसरी रेडले गरे मैले यहाँ एमआरएनए को फर्मेसन हुन्छ अब कोडिङ हुन थाल्छ मैले अघि नै भनिसकेको छु तपाईहरुलाई कम्प्लिमेन्ट्री बेसको फर्मेसन हुन थाल्छ जी बाट के हुन्छ सी को फर्मेसन हुन्छ ए बाट के को फर्मेसन हुन्छ यू को अनि टी बाट के को ए को अनि सी बाट के को जी को सो जुन यो तपाईको के भयो त एमआरएनए फर्मेसन भयो है एमआरएनए फर्मेसन भयो अब यहाँ तपाईको के प्रेजेन्ट छ त आरएनए पोलिमरेज त अलरेडी प्रेजेन्ट छ अब सपोज यो स्ट्रक्चरल यो त तपाईको प्रोमोटर रिजन भयो यो स्ट्रक्चरल जिनको पोर्सन भयो अब यसलाई त के गर्नु पर्यो टर्मिनेट पनि गर्नु पर्यो नि त सो टर्मिनेट गर्नको लागि के छ भने तपाईको यही तपाईको आरएनए पोलिमरेज त हुन्छ आरएनए पोलिमरेज सँग अर्को एउटा फ्याक्टर जब आउँछ जसलाई हामी के भन्छौं रो फ्याक्टर भन्छौं अगाडिको फ्याक्टर जसले इनिशिएट गर्छ त्यसलाई हामी के भन्छौं सिग्मा फ्याक्टर तर जसले टर्मिनेट गर्छ प्रोसेसलाई ट्रान्सक्रिप्सनको त्यसलाई हामी के भन्छौं रो फ्याक्टर जब यो तपाईको आरएनए पोलिमरेज रो फ्याक्टर सँग जोडिन्छ त्यतिबेला के हुन्छ यो एमआरएनए तल रिलिज हुन्छ अनि यसरी बाहिर आउँछ र एमआरएनए को फर्मेसन हुन्छ हेर्नुस् है एकचोटी फेरि मैले भने जुन तपाईको यो आरएनए पोलिमरेज छ सिग्मा फ्याक्टर सँग कम्बाइन हुन्छ सिग्मा फ्याक्टर सँग कम्बाइन हुँदाखेरि तपाईको यो दुईटा टेम्प्लेट डीएनए स्ट्रान्ड र कोडिङ डीएनए स्ट्रान्ड के हुँदै जान्छ छुट्टिदै जान्छ र तपाईको छुट्टिदै गएको जुन दुईटा डीएनए बीचको ठाउँमा चाहिँ तपाईको टेम्प्लेट डीएनए स्ट्रान्ड पट्टि के हुन थाल्छ तपाईको प्रोमोटर रिजन हुँदै अब स्ट्रक्चरल जिन जुन छ स्ट्रक्चरल जिनमा चाहिँ तपाईको यहाँ कम्प्लिमेन्ट्री बेसहरुको फर्मेसन हुँदै एमआरएनए को फर्मेसन हुन थाल्छ र एमआरएनए को फर्मेसन भइसकेपछि सर्टेन ठाउँमा गएर टर्मिनेट हुनु पर्यो त्यो टर्मिनेट हुनको लागि यही आरएनए पोलिमरेज अब कोसँग जोड्छ रो फ्याक्टरसँग जोडिन्छ र जब रो फ्याक्टरसँग जोडिन्छ त्यहाँ भएको एमआरएनए अथवा जुन बनिसकेको एमआरएनए छ त्यो के हुन्छ अब बाहिर निस्किन्छ र यहाँबाट एमआरएनए को फर्मेसन यसरी हुने हो जसलाई नै हामी के भन्छ ट्रान्सक्रिप्सन अहिलेको लागि के छ सी छ यू छ ए छ अनि जी छ ओके सो यो तरिकाले एमआरएनए को फर्मेसन हुन्छ अब यसलाई एक्सप्लेन गरेर लेख्दाखेरि तीनटा स्टेप्समा लेख्नु पर्यो द फर्स्ट स्टेप इज द इनिशिएसन एन्ड द सेकेन्ड स्टेप इज द इलोंगेसन एन्ड थर्ड स्टेप इज द टर्मिनेसन इनिशिएसन भनेको जुन त्यो प्रोमोटर रिजनले सिग्मा फ्याक्टरसँग जोडेर दुईटा डीएनए स्ट्रान्ड बीचमा के बनिरहेछ रिफ्लेक्सन भइरहेको छ त्यो दुईटा डीएनए स्ट्रान्ड छुटिरहेको अवस्थालाई हामी के भन्छौं इनिशिएसन भन्छौं अनि जुन स्ट्रक्चरल जिनमा तपाईको के भइराछ एमआरएनए को र जुन तपाई माथिको टेम्प्लेट डीएनए स्ट्रान्डसँग बाइन्डिङ भएर त्यहाँबाट एमआरएनए बन्ने प्रोसेसलाई हामी के भन्छौं इलोंगेसन भन्छौं एन्ड द लास्ट प्रोसेस इज टर्मिनेसन जहाँ चाहिँ आरएनए पोलिमरेज रो फ्याक्टरसँग जोडेर अब के भइराछ बनेको एमआरएनए रिलिज भइराछ सो यसरी इनिशिएसन इलोंगेसन र टर्मिनेसन प्रोसेसद्वारा तपाईको सिम्पल तरिकाले के हुन्छ त प्रोक्यारियोट्सहरुमा यो ट्रान्सक्रिप्सनको प्रोसेस क्यारी आउट हुन्छ नेक्स्ट भिडियो लेक्चरमा चाहिँ हामी कुरा गर्नेछौं कसरी इक्वारियोट्समा चाहिँ तपाईको ट्रान्सक्रिप्सन हुन्छ अलिकति त्यहाँ फरक छ त्यो कुरा हामी नेक्स्ट भिडियो लेक्चरमै गर्नेछौं सो टिल देन ह्याभ अ गुड डे एन्ड स्टे सेफ स्टे ह्याप्पी बाइ बाइ